Om Shri Ganeshaya Namo श्री गणेशाय नमः नमस्कार प्यारा दर्शक भक्तवृन्दहरु देश विदेश र संसारको कुनामा छरिएर बस्नु हुने बुबाआमा दाजुभाइ दिदीबहिनीहरु प्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ यहाँहरु प्रति राधे राधे ओम नमः शिवाय हर हर महादेव दर्शक प्यारा भक्तवृन्दहरु 2079 साल लाग्दै छ र यदि तपाई धेरै पीडित हुनुहुन्छ ग्रहबाट र 2079 सालमा धेरै ग्रहको राशि परिवर्तन हुँदैछ राहु केतु मेष राशि र तुला राशिमा 18 महिनाको लागि यहाँ बस्दै छन् यसैगरी व्यवहारमा 1 वर्षको लागि देवगुरु बृहस्पति बस्दै हुनुहुन्छ र मीन राशिमा आफ्नो लग्नमा गोचर गर्दै हुनुहुन्छ 1 वर्षको लागि र फेरि घुमेर यो 1 वर्षपछि समाप्त भइसकेपछि फेरि 12 वर्षपछि बल्ल मेन राशिमा देवगुरु बृहस्पतिको आगमन हुनेछ र त्यो कारणले गर्दाखेरि यहाँ समग्रमा शनि तपाईको कर्म भावमा 30 वर्षपछि प्रवेश गर्दैछ र त्यो कारणले गर्दाखेरि शास्त्रमा पनि विभिन्न कुराहरूलाई स्नान गर्ने विधि विधानहरू ग्रहको अशुभ फलबाट बच्नको लागि विभिन्न कुराहरू र शरीरलाई उच्च एउटा स्वास्थ्य राख्नको लागि नेगेटिभ ऊर्जाहरूबाट बच्नको लागि ग्रहको अशुभ प्रभावबाट बच्नको लागि आफू स्वस्थ रहनको लागि विभिन्न कुराहरू शास्त्रमा बताएको छ जसको कारणले मन शान्त रहनेछ र कुनै पनि ग्रहको प्रदोष जस्तो अब तपाईले विदेशमा हुनुहुन्छ जो दाजुभाइ दिदीबहिनी आमा बुबा जो विदेशमा हुनुहुन्छ र ग्रह तपाईले शान्ति गर्न सक्नु भएन कुनै अनलाइनबाट तपाईले ग्रह शान्ति गराएर तपाईलाई शान्ति मिलेन र भने जस्तो काम बनेन र विभिन्न कुराहरू धेरै छन् र दर्शक प्यारा भक्तवृन्दहरू विदेशमा हुनेहरूले दर्शक मानुवर नेपालमा हुनेहरूले कुनैले पनि यो विधिलाई प्रविधिलाई अपनाउन सक्नुहुन्छ जसको कारणले जीवनमा तपाईको लागि अत्यन्तै उत्कृष्ट योगहरू शुभ फलहरूको प्राप्ति गर्न सक्नुहुन्छ 2079 सालमा तपाईले यो कामलाई अवश्य गर्नु होला र शास्त्र अनुसार पनि मनलाई शान्तको लागि प्रगतिका लागि उन्नतिका लागि विभिन्न खुशी प्राप्ति गर्नको लागि हामीले यो शुभ फल प्राप्ति गर्नको लागि नै 2079 सालमा तपाईले यी चीजहरूलाई पानीमा मिसार स्नान गर्नुभयो भने कहिले पनि तपाईलाई ग्रह कष्टहरू आउने छैन ग्रह शान्ति गर्नै पर्दैन यो म ग्यारेन्टी दिन्छु तपाईलाई यी चीजहरूले तपाईले दिन प्रतिदिन स्नान यो पानीमा मिलाएर स्नान गर्नुहुन्छ दिनदिनै सक्नुहुन्न दुई दिनमा तीन दिनमा एक हप्तामा गर्नुस् एकचोटि हप्ताको एकचोटि यो चीजहरू राखेर स्नान गर्नुस् तपाईलाई कुनै ग्रह कुनै पण्डित बोलाएर गर्नै पर्दैन र अरूले पूजा गरेर अरूले खाएर तपाईलाई पेट भरिने होइन आफू स्वयंले खानुभयो आफैले बल्ल तपाईको पेट भरिन्छ तपाईलाई लाएर मैले खाएर मेरो पेट भरिन्छ तपाईको पेट भरिँदैन त्यो कारणले यदि तपाईले यो चीजहरू पानीमा मिलाएर स्नान गर्नुहुन्छ भने ग्यारेन्टी हो तपाईको लागि न त भूत प्रेतले टच गर्न सक्छ न त वास्तु दोषले तपाईको असर गर्न सक्छ न त कुनै ग्रहले असर गर्न सक्छ यो 100% काम गर्न सक्छ कुनै पनि बिजनेस व्यापार तपाईका प्रेम प्रेमिका घर परिवार पति पत्नी विभिन्न बिजनेस व्यापारका क्षेत्रहरूलाई सबै क्षेत्रलाई तपाईले चाहिँ उत्कृष्ट एउटा नतिजाबाट अगाडि बढ्न सक्नुहुनेछ यो कार्यहरू 2079 सालमा अवश्य गर्नु होला पानीमा यो एक ल तपाईले नोट गर्नुस् म धेरै चीजहरू बताउँछु जुन जुन चीजहरू हाल्न सक्नुहुन्छ ती चीजहरू हालेर स्नान गर्नुस् ग्यारेन्टी हो तपाईलाई कुनै ग्रहको शान्ति गराउन पर्दैन र कुनै डाक्टर थिम जान पनि पर्दै पर्दैन यो ग्यारेन्टी तपाईले आफ्नो घरको बालबच्चाहरूलाई आफ्नो परिवारहरूलाई सानासाना सन्तानहरूलाई यो चीज अवश्य गराउन सक्नुहुन्छ र नमस्कार भिडियोलाई शेयर गर्नुस् लाइक गर्नुस् कमेन्ट गर्नुस् कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ तपाईले यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला के जिज्ञासा भएदेखि कमेन्ट गरेर मलाई भन्नु होला एक नम्बरमा तपाईको लागि हामी नवग्रहको शान्ति हेतु तपाईले विशेष रूपमा हामीले के गर्नुपर्छ भन्दाखेरि इलायची र केसर यो सूर्य ग्रह यदि तपाईको खराब छ सूर्यदेव सम्बन्धीका कुनै समस्या छन् भने रोजाना इलायचीको केसरको तपाईले अनि यो रातो चन्दन मुलेठे थोरै राखेर यदि स्नान गर्नुहुन्छ भने यसले तपाईको शुक्र ग्रहको शान्ति गर्दिनेछ यसैगरी रातो चन्दन गुलाबका फूलहरू थोरै राखेर यदि स्नान गर्नुहुन्छ भने तपाईको लागि यसले चाहिँ मंगल ग्रहको शान्ति गर्दिनेछ र यसैगरी तपाईको यो पानीमा मिलाएर यदि स्नान गर्नुहुन्छ भने मंगलबारको दिनमा मंगलबारको तपाईको मंगल जति सुकै खराब होस् अष्टम भावमा बसोस् मंगलिक दोष बनोस्
ग्यारेन्टी हो तपाईँलाई छुँदै छुँदैन। र सेतो फुलहरू, अब तपाईँलाई कहीँ पटकमा तपाईँले नराम्रा कर्महरू गर्नुभयो, पिछल्लो जन्मको पापहरू गर्दै आउनुभएको थियो, तपाईँलाई कुनै पीडित हुनुहुन्छ, चन्द्र ग्रह नकारात्मक प्रभाव छ, नकारात्मक अशुभ स्थानमा छ भने सकारात्मक फल प्राप्ति गर्नको लागि तपाईँले सेतो चन्दन सेता फुलहरू राखेर स्नान गर्नुहुन्छ भने यो ग्यारेन्टी हो तपाईँलाई त्यो चन्द्रमाले कहिल्यै पनि अशुभ फल प्रदान गर्दैन। यसै गरी जायफल अनि चामलका गेडाहरू, है चामलको गेडाहरू राखेर दुईवटा गेडा राख्नुहोस्, धेरै एक मुठी राख्ने होइन, दुईवटा गेडा राख्नुहोस्, चामल जायफल राख्नुहोस्, तपाईँको कुण्डलीमा बुध ग्रह यदि है लेख्नु होला, फेरि जायफल अनि चामल तपाईँको यो बुध ग्रहको प्रभावलाई एकदमै कम गरिदिन्छ र उन्नति प्रगति गर्न सक्नुहुनेछ। कुण्डलीमा जस्तोसुकै अवस्थामा ग्रह जेसुकै भए पनि यसले बुधलाई आफ्नो वशमा राख्छ र मन शान्ति हुन्छ र यो पानीमा हालेर नुहाउनाले तपाईँको जीवनमा अत्यन्त शुभ फलहरू, थोरै मह मिलाइदिनु होला स्नान गर्दाखेरि यतिकति धेरै होइन, थोरै मिलाइदिनु भयो भने 100% यो बुध ग्रहको शान्ति हुन्छ। यसै गरी मुलेठी अनि चमेलीका फुलहरू यदि यो तपाईँले अनि थोरै मह बेसार यो मिलाएर अनि तपाईँले स्नान गर्नुहुन्छ भने यो 100% हो। कुनै पनि ग्रहको, बृहस्पति ग्रहको जुन प्रदूषण छ, नराम्रो दोषहरू छ, जुन बृहस्पतिले तपाईँलाई शिक्षा सम्बन्धी, नसा सम्बन्धी, हड्डी सम्बन्धी परेशान गरेको छ, यो 2079 सालमा तपाईँले कुनै गुरु न कुनै पण्डित घरमै बसी तपाईँ स्नानद्वारा ग्रहको शान्ति गराउन सक्नुहुन्छ। यो ग्यारेन्टी हो, तपाईँलाई कुनै चिजले छुँदैन। र खसखस, अब खसखस भन्ने तपाईँलाई सेतो एउटा मसिनो गेडाहरू हुन्छ, त्यो जहाँ पनि पाउँछ खसखस पूजाको उसमा, के अरे हामीले रासनको दोकानमा खसखस अनि सौँफ अनि कालो तिलहरू मिलाएर थोरै केसरहरू मिलाएर यदि तपाईँले स्नान गर्नुहुन्छ भने शनि ग्रहले तपाईँको शनि सङ्काटा, साढे सती, महादशा, अन्तरदशा, सुषमा दशा, प्रत्यक्ष दशा, जस्तोसुकै अवस्थामा पनि शनिदेवको अशुभ फल तपाईँलाई लाग्दैन। र यसै गरी राहु केतु, कुण्डलीमा राहु केतु खराब छ, तपाईँको कालसर्प योग बन्यो, यसैको अन्तरदशा महादशा चल्यो, यसको लागि तपाईँले थोरै कस्तुरी, लोबान, दुबो हालेर अनि स्नान गर्नुहुन्छ भने, थोरै कालो तिलहरू राखेर स्नान गर्नुहुन्छ, पानीमा थोरै रातो चन्दनहरू मिलाएर स्नान गर्नुहुन्छ भने राहु केतु तपाईँले कालसर्प जिन्दगीमा गराउनै पर्दैन। देखिए देखियोस् हेराउँदाखेरि कालसर्प योग भनोस्, तपाईँलाई त्यसले त्यो पैसा मात्रै खाने हो, त्यो केही पनि यसलाई गर्नै पर्दैन, यो ग्यारेन्टी हो। यसले यसो गरी नुहाउनुहुन्छ, स्नान गर्नुहुन्छ भने जीवनमा यो राहु केतुले तपाईँलाई कहिल्यै पनि प्रभाव पार्दैन र तपाईँको लागि जीवनमा उन्नति प्रगति सुख शान्तिहरू सदाबार बन्नेछ। सुख शान्ति समृद्धिका लागि, आफू फिटफाट रहनको लागि चमत्कारी चिजहरू, पानीमा यी चिजहरू राखेर यदि नुहाउनुहुन्छ भने तपाईँको शरीरमा थकावट, आलस्यहरू, शरीरका गन्दगीहरू, भूत प्रेतहरू, नेगेटिभ ऊर्जाहरू, ग्रहका यो कुण्डलीमा अशुभ प्रभावहरू, जुन ग्रहको अशुभ प्रभावहरू जीवनमा जति पनि छन् यो पानीमा मिलाएर नुहाउँदाखेरि धेरै शुभ फलको प्राप्ति हुन्छ। यसै गरी एक नम्बरमा अर्को पनि छ, कालो तिलहरू राखेर यदि स्नान गर्नुहुन्छ भने तपाईँको दरिद्रहरूसम्म टाढा भाग्छ, दरिद्रहरू आउँदैन, दरिद्रहरू टाढा भाग्ने, सुख समृद्धिहरू परिवार जीवनमा प्राप्ति हुने, सदस्य बिचमा सम्बन्ध एकदम राम्रो हुने कुराहरू बताएको छ। यसै गरी तपाईँले एउटा राम्रो निदको लागि थोरै नुहाउने पानीमा इलाइची र केसर दुध मिलाएर पनि स्नान गर्नुभयो भने त्यो तपाईँको जति पनि नराम्रो समय छ, जुन अप्ठ्यारो परिस्थिति आउँदैछ, ग्रहले नराम्रो परिस्थिति दिँदैछ, या तपाईँलाई कुनै नराम्रो स्थिति त्यस्तो अचानक आउँदैछ भने त्यो पनि तपाईँको एउटा राम्रो परिवर्तनमा बदलिनेछ। र यसै गरी दुधले स्नान गर्नु थोरै, यसै गरी तपाईँको विभिन्न रोगबाट मुक्ति प्राप्त गर्नु हो, आयुमा लामो हुन्छ, आयु लामो बढ्छ, आयुमा वृद्धि हुन्छ, विभिन्न ग्रहहरूका अशुभ अशुभ फलहरूबाट स्नान गर्नको लागि भाग्यले साथ दिन्छ। र यसै गरी थोरै तपाईँले घिउ, नुहाउने पानीमा थोरै गाईको घिउ पाउनुहुन्छ भने गाईको घिउ मिलाएर स्नान आदि गर्नाले तपाईँको जुन नकारात्मक शक्तिहरू छन् ती सबै समाप्त भएर एउटा ऊर्जावान बन्न सक्नुहुन्छ। जीवनमा खुसी शान्ति, रोकेका कार्यहरू बन्नेछन् र मुक्ति मिल्नेछ। यसको अवस्थामा तपाईँको स्वास्थ्यलाई पनि चमकदार, तपाईँको फेस स्किनहरू चमकदार भएर अगाडि बढ्न सक्छन्। यसै गरी तपाईँको लागि नुहाउने पानीमा अघि अन्य सुगन्धित चिजहरू जस्तै अब चन्दन भयो, गोपी चन्दन भयो, रातो चन्दन भयो, यसै गरी विभिन्न फुलहरू भए, यी सबै तपाईँले पानीमा राखेर नुहाउनु भयो भने एक एक चिम्टी धेरै राख्नु पर्दैन अनि यी चिजहरूले तपाईँको बिजनेस, व्यापार, नोकरी, इन्टरभ्यूहरू, देश विदेशकाहरू अनि रोगबाट मुक्तिहरू, ऋणबाट मुक्तिहरू यसरी गर्नेछ। यसै गरी स्नान गर्ने समयमा जति पनि भजन कीर्तन या भगवान्को नाम लिएर पूर्णदायक मानिन्छ भने तपाईँले यी चिजहरूलाई मिलाएर भगवान्को नाम लिएर ओम लेखेर पानीमा यसरी डुबकिल मार्नुहुन्छ भने, स्नान गर्नुहुन्छ भने पनि पूर्ण रूपमा ग्रहको दोषहरू समाप्त हुन्छ। पानीकै बाल्टीमा पानी घोल्नु अनि त्यसपछि पानीको बाल्टीमा ओम लेख्नुहोस् अनि नुहाउँदाखेरि ओम नमः शिवाय, ओम भगवते वासुदेवाय नमः, ओम सूर्यदेवाय नमः, ओम चन्द्रदेवाय नमः, ओम मङ्गलदेवाय नमः, ओम बुधदेवाय नमः, ओम बृहस्पतिदेवाय नमः, ओम शुक्रदेवाय नमः, ओम शनीश्वराय, ओम राम रावे नमः, ओम केम केतवे नमः, ओम राहु केतुवे नमः भनेर यदि मन्त्र स्नान गर्दै गर्नुहुन्छ, समस्त पितृदेवताव्यो नमः, कुलदेवताव्यो नमः, कुलमाताव्यो नमः, अष्टनाग देवताव्यो नमः, यी आदि गरेर गर्नुहोस्। ग्यारेन्टी मैले तपाईँलाई 100%
तपाईलाई जीवन परिवर्तन भएन भने मलाई कल गर्न सक्नुहुन्छ, म एकदम ग्यारेन्टी लिन्छु। किनकि धेरै व्यक्तिहरूलाई मैले यो अपनाएको चिज पनि यो 2079 लाग्नुभन्दा अगाडि अगाडि तपाईँले दिन प्रतिदिन यी चिजहरूलाई राख्नुहोस्। न त तपाईँ डक्टर कहाँ कहिले औषधि खान जानुपर्छ, न त तपाईँलाई कुनै ग्रह पूजापाठ शान्ति गराउनु पर्ने अवस्था पनि आउँछ, कुनै पनि त्यस्तो पर्दैन। र त्यो कारणले गर्दा दर्शक प्यारा भक्तवृन्दहरू, अब नुहाउँदाखेरि हामीले विभिन्न बार अनुसारको पनि फरक हुन्छ। बिहिबारको दिनमा तपाईँले थोरै चुट्की एक चुट्की बेसार राखेर बृहस्पतिलाई मन्त्र जप गरेर स्नान गर्नाले देवगुरु बृहस्पति प्रसन्न हुनुहुन्छ, मान सम्मान घरमा खुसियाली आउँछ। यसै गरी तपाईँको कुण्डलीमा बृहस्पति कमजोर भएदेखि बेसार राखेर बिहिबारको दिनमा तपाईँले हालेर नुहाउँदाखेरि गुरुको स्थिति कुण्डलीमा बलियो हुन्छ। र यसै गरी तपाईँको लक्ष्मीमाता प्रसन्न हुनुहुन्छ, थोरै चिनी हालेर स्नान गर्नाले भाग्यमा वृद्धि हुन्छ, धनको वृद्धि हुन्छ, सुख शान्ति समृद्धिहरू बढ्छन्। यसै गरी तपाईँको लागि विभिन्न सफलता मिल्छ। यसै गरी रविवारको दिनमा तपाईँले थोरै भेली हालेर यदि स्नान गर्नुहुन्छ भने तपाईँको लागि सूर्यदेव प्रसन्न हुनुहुन्छ, नियमित रूपमा तपाईँले मान सम्मान मिल्छ। यसै गरी तपाईँले अब बुध ग्रहको लागि तपाईँले थोरै केडवा हालेरहरू हालेर धनिया हालेर यदि स्नान गर्नुहुन्छ भने तपाईँको बुद्धि तेज हुन्छ। बुध ग्रहको अशुभ प्रभाव बार अनुसार पनि धेरै फरक छन्, र जसको कारणले तपाईँलाई ऊर्जावान बन्न सक्ने, र यसै गरी अक्सर तपाईँको अपमानित हुनुपर्ने छैन, र थोरै मह हालेर यदि स्नान गर्नुहुन्छ भने जीवनमा बाणीमा मधुरता आउनेछ। यसै गरी तपाईँले अब थोरै नुहाउने पानीमा राई जो तोरी हुन्छ त्यो हालेर स्नान गर्नुहुन्छ भने हर काममा सफलता मिल्छ। र यसै गरी चाँदी या तपाईँले चाँदीको पैसा या कुनै त्यस्तो होस् सिक्काहरू पानीमा हालेर यदि नुहाउनाले चन्द्रमाको ग्रह दृष्टि बलियो हुन्छ, मन शान्त रहन्छ, घबराउँदैन, समस्याहरू टाढा हुन्छन्। यसै गरी धनवान बन्न चाहनुहुन्छ भने थोरै नुहाउने पानीमा तपाईँले पर्फ्युम राखेर यदि स्नान गर्नाले माता लक्ष्मीको कृपा बन्छ। र यसै गरी नुहाउने पानीमा थोरै तपाईँले तामाको छल्लाहरू राखेर अनि नुहाउनुभयो भने सूर्यदेवको स्थिति एकदमै मजबुत हुन्छ र धनको वृद्धि उन्नति प्रगति निरन्तर गर्न सक्नुहुन्छ। यसै गर्दै दर्शक प्यारा भक्तवृन्दहरू, यी नुहाउनको लागि धेरै शास्त्र अनुसार धेरै धेरै कुराहरूको जीवनमा बताइएका छन्। त्यो कारणले गर्दाखेरि सकेसम्म यहाँहरूले यी चिजहरूलाई यसरी फलो गर्नुभयो भने, यो चिजहरू राखेर स्नान गर्नुभयो भने मैले बताएको चिजहरू तपाईँको लागि ग्यारेन्टी हो, कुनै पनि ग्रहको शान्ति गर्नुपर्ने छैन। र यो चिजहरूलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो राम्रो लाग्छ भने कमेन्ट पनि गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर भानुः शशि भूमिसुतो बुधश्च।